हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले यो कन्टेन्ट लिएर आइसकेको छु। यसमा चाहिँ हाम्रो चाहिँ यो भनेको चाहिँ न्युमेरिकल मेथडमा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। त्यो मध्ये चाहिँ हामीले यो चाहिँ कोर्स कन्टेन्ट सुरुको हाम्रो सबैभन्दा पहिलो हाम्रो कोर्स कन्टेन्टको युनिट 1 चाहिँ हामीलाई दिएको कुराहरू चाहिँ जुन कि हाम्रो युनिट 1 को टपिक छ सोल्युसन अफ नन लिनियर इक्वेसन भनेर चाहिँ हाम्रो चाहिँ जुन कि फर्स्ट टपिक छ त्यो भने चाहिँ 5 आवरमा चाहिँ हामीले त्यो चाहिँ सक्नुपर्ने हुन्छ। जुन कि हामीले न्युमेरिकल मेथडमा इन्ट्रोडक्सन, इम्पोर्टेन्ट अफ न्युमेरिकल मेथड अनि एप्रोक्सिमेसन एन्ड द इरर इन द कम्प्युटेसन पढ्नुपर्छ। अनि बाइसेक्सन मेथड पढ्नुपर्छ, अनि सेकेन्ड मेथड पढ्नुपर्छ, अनि ऱ्याप्सन मेथड पढ्नुपर्छ, अनि फिक्स पोइन्ट इटिरेसन मेथड भन्ने चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। सो यसमा चाहिँ हामीले चाहिँ कन्टिन्यू पढ्दै जान्छौँ। हामीले चाहिँ यो पढ्दै जाँदाखेरि अब सबैभन्दा सुरुमा पहिला चाहिँ हाम्रो इन्ट्रोडक्सन पार्टदेखि नै जाउँ। इन्ट्रोडक्सन पार्टदेखि जाँदाखेरि हाम्रो कि यस्तो छ। यो केसमा चाहिँ यसरी चाहिँ हामीले यतिमा राखिदिन्छु। अनि त्यस पछाडि यो भनेको के हुन्छ, इन्ट्रोडक्सन अफ न्युमेरिकल मेथड छ। न्युमेरिकल मेथड भनेको चाहिँ खास के हो त, न्युमेरिकल एनालाइसिस इज द स्टडी अफ द एल्गोरिदम द्याट युज द न्युमेरिकल एप्रोक्सिमेसन फर द प्रब्लम अफ म्याथमेटिकल एनालाइसिस हो क्या। कुनै पनि जस्तै कि न्युमेरिकल एनालाइसिस भनेको चाहिँ के हो भने कुनै पनि हामीले एल्गोरिदमलाई पढ्नु, अध्ययन गरेर चाहिँ जुन कि त्यो प्रब्लमहरूलाई चाहिँ म्याथमेटिकल एनालाइसिसको रूपमा चाहिँ गर्नु क्या। प्रब्लमहरूको चाहिँ म्याथमेटिकल एनालाइसिस अथवा एप्रोक्सिमेसन गर्नु भनेको चाहिँ जुन कि त्यो चाहिँ हाम्रो के हो भने इन्ट्रोडक्सन हो न्युमेरिकल। कन्जर्भ भनेको फाइनाइट भ्यालु हो भने डाइभर्स भनेको इन्फाइनाइट भ्यालु हो क्या। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि त्यसो प्रोसेस अफ द न्युमेरिकल कम्प्युटिङ छ। द प्रोसेस अफ न्युमेरिकल कम्प्युटिङ क्यान बी डिभाइड इन्टु द फ्लोइङ फोर फेज, 4वटा फेजमा यसलाई चाहिँ डिभाइड गरिएको हुन्छ। जस्तै कि न्युमेरिकल कम्प्युटिङलाई 1 नम्बरमा भनेको जस्तै कि के छ त भन्दाखेरि जस्तै कि फर्मुलेसन अफ द म्याथमेटिकल मोडल भनेको चाहिँ म्याथमेटिकल मोडलहरूलाई चाहिँ फर्मुलाको रूपमा चाहिँ युज गरेर गर्नु सकिन्छ। अनि अर्को भनेपछि के हुन्छ, कन्स्ट्रक्सन अफ एप्रोक्सिमेट न्युमेरिकल मेथड भनेको छ। कन्स्ट्रक्सन अफ एप्रोक्सिमेट न्युमेरिकल मेथडको रूपमा पनि गर्नु सकिन्छ। अनि त्यस पछाडि अर्को के छ, इम्प्लिमेन्टेसन अफ द मेथड टु अब्टेन अ सोल्युसन भनेको छ। जस्तै कि हामीले चाहिँ कुनै पनि सोल्युसनलाई चाहिँ हामीले चाहिँ जस्तै कि त्यसलाई लिएर चाहिँ त्यो मेथडको युज गरेर चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्नु। अनि भ्यालिडेसन अफ द सोल्युसन भनेको चाहिँ कुनै पनि समाधानको चाहिँ त्यसलाई चाहिँ भ्यालिडेसन गर्नु भनेको चाहिँ हाम्रो यो भनेको के छ भने चाहिँ कम्प्युटिङ मेथडहरू हो, कम्प्युटिङ प्रोसेसहरू हो। अनि अर्को भनेपछि के छ, अर्को पनि यहाँ दिएको छ हामीलाई। जस्तै क्यारेक्टरिस्टिक्स अफ न्युमेरिकल कम्प्युटिङ भनेको छ। जस्तै कि न्युमेरिकल कम्प्युटिङहरूको विशेषताहरू चाहिँ के हो त, त्यहाँ देखा पर्ने विशेषताहरू दिएको छ त्यहाँ। जस्तै कि एकुरेसी भनेको चाहिँ एक्ज्याक्ट भ्यालु जस्तै हो। एकुरेसी भनेको चाहिँ जुन कि एकुरेसी परिचय के छ भने जस्तै रेट अफ द कन्भर्जेन्स भनेको एकुरेसी भनेको इट इज द डिपेन्ड्स अन द नम्बर अफ इटिरेसन बिङ क्यारिड आउट द सुड बी द इटिरेसन भ्यालु लेस भनेको छ। इटिरेसन भ्यालु चाहिँ जहिले पनि थोरै हुन्छ। जस्तै कि के अरे यो इट इज डिपेन्ड्स अन द नम्बर अफ इटिरेसन। एकुरेसी चाहिँ जहिले पनि कुनै पनि नम्बरको इटिरेसनमा चाहिँ हामीले चाहिँ क्यारी आउट गर्न सकिन्छ। जस्तै कि रेट अफ कन्भर्जेन्स भनेको टाइम हो। कन्भर्जेन्स भन्नु रेट भन्नु बित्तिकै टाइम जनाउँछ। हाउ फास्ट अ डिजायर रिजल्ट क्यान बी एचिभ भने हामीले चाहिँ कसरी चाहिँ रिजल्टलाई चाहिँ लिनु सकिन्छ, प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो। अनि न्युमेरिकल स्टेबिलिटी भनेको छ। न्युमेरिकल स्टेबिलिटी एनएम इज अनस्टेबल इफ द सोल्युसन नट अब्टेन। जस्तै न्युमेरिकल मेथड इज द अनस्टेबल
न्युमेरिकल स्टेबिलिटी भनेको चाहिँ जस्तै कि अनस्टेबल हुन्छ न्युमेरिकल चाहिँ। अनि यदि सोलुसन चाहिँ अब्टेन भएन भने त्यो भने त्यसको चाहिँ के हुन्छ इन्फाइनाइट डिस्पाइट अफ इन्फाइनाइट नम्बर अफ द इटिरेसन भन्छ। इटिरेसनको नम्बर चाहिँ इन्फाइनाइट हुन्छ, डिस्पाइट हुन्छ। अनि इफिसियन्सी इट इज डिपेन्ड्स अन द एफोर्ट, इट इज डिपेन्ड्स इफिसियन्सी भनेको के हो, इट इज डिपेन्ड्स अन द एफोर्ट रिक्वायर्ड बाई बोथ वुमेन एन्ड कम्प्युटर टु इम्प्लिमेन्ट भनेछ। जस्तै कि के भन्छ भने कुनै पनि एफोर्ट चाहिँ त्यसमा डिपेन्ड हुन्छ कि बाई द वुमेन, बाई बोथ वुमेन एन्ड कम्प्युटर, दुइटै कम्प्युटर र मानिसमै भर पर्ने कुरा हो त्यो भनेको चाहिँ। अनि इम्पोर्टेन्स अफ न्युमेरिकल मेथड, न्युमेरिकल मेथडको इम्पोर्टेन्स चाहिँ के छ त भन्दाखेरि न्युमेरिकल कम्प्युटेसन प्ले अ भेरी रोल अफ द सल्भिङ रियल लाइफ म्याथमेटिकल फिजिकल एन्ड इन्जिनियरिङ प्रब्लम। यो भनेको चाहिँ धेरै हाम्रो रियल लाइफहरूमा चाहिँ जस्तै कि म्याथमेटिकल फिजिकल अनि इन्जिनियरिङ फिल्डहरूमा चाहिँ धेरै यो चाहिँ चाहिन्छ, धेरै युजफुल छ। जस्तै कि अनि त्यस पछाडि यसमा चाहिँ के भन्छ भने जस्तै कि न्युमेरिकल कम्प्युटेसन प्ले द भेरी इम्पोर्टेन्ट रोल इन द सल्भिङ रियल लाइफ एन्ड म्याथमेटिकल एन्ड फिजिकल इन्जिनियरिङ प्रब्लम। कम्प्युटरको जस्तै कि कुनै पनि म्याथमेटिकल अथवा फिजिकल अपरेसनहरू भयो, अनि त्यस पछाडि इन्जिनियरिङहरूमा युज हुने प्रब्लमहरूलाई चाहिँ हामीले यसलाई चाहिँ सजिलै इजिली रूपमा चाहिँ न्युमेरिकल कम्प्युटिङबाट चाहिँ मजाले गर्न सकिन्छ। अनि मेथड क्यालकुलस द्याट गिभ्स द एक्ज्याक्ट सोल्युसन भनेको छ। यसमा चाहिँ क्यालकुलसहरूबाट चाहिँ एक्ज्याक्ट सोल्युसन दिन्छ। अनि त्यस पछाडि अर्को भने पछाडि के छन् भन्दाखेरि कन्टेन्ट वान इन अ मेनी केसेस वी क्यान नट फाइन्ड द सोल्युसन फ्रम द एनालाइटिक मेथड भनिन्छ। जस्तै यहाँ चाहिँ धेरै केसहरूमा चाहिँ के हुन्छ भने पछाडि क्यान नट फाइन्ड द सोल्युसन एनालाइटिक मेथडबाट मात्रै चाहिँ सोल्युसन हामीले गर्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि जस्तै न्युमेरिकल मेथड नै चाहिन्छ। द लार्ज नम्बर अफ अर्थमेटिक क्यालकुलेसन भनेपछि जस्तै कि कुनै पनि अर्थमेटिक क्यालकुलेसनको नम्बरहरू चाहिँ लामो आयो भने त्यसलाई पनि सल्भ गर्न सकिन्छ क्या न्युमेरिकल मेथड युज। न्युमेरिकल मेथड आर युज इन भेरियस फिल्ड सच एज द साइन्स एन्ड इन्जिनियरिङ एन्ड द बिजनेस एन्ड डिटरमाइन प्रॉफिट एन्ड लस द कम्पनी ट्रेन्ड एन्ड ट्राफिक सिग्नल बायोमेडिकल। अनि त्यस पछाडि के हुन्छ एरिया आर्मी आर्मी अनि त्यसपछि वेदर प्रिडिक्सन इटिसी। जस्तै कि यो न्युमेरिकल मेथड चाहिँ धेरै ठाउँमा यो चाहिँ धेरैवटा क्षेत्रहरूमा चाहिँ युज गरिन्छ। जस्तै कि साइन्स इन्जिनियरिङ बिजनेस भइदियो। अनि त्यस पछाडि त्यसमा चाहिँ बिजनेसहरूमा चाहिँ के भइरहेको त भने पछाडि जस्तै कि नाफा नोक्सानलाई जनाउनको लागि चाहिँ युज गरिन्छ कुनै पनि कम्पनीहरूमा चाहिँ। अनि त्यस पछाडि ट्राफिक सिग्नलहरू जस्तै ट्राफिक सिग्नलहरू ट्रान्सपोर्टेसन यातायातमा हामीले त्यही युज गर्न सक्छौँ। अनि त्यस पछाडि बायोमेडिकल भइदियो। अनि त्यसबाट बायोमेडिकल भनेको चाहिँ जस्तै कि मेडिकल लाइन हस्पिटालिटीतिर पनि युज गरिन्छ। अनि त्यस पछाडि वेदर प्रोटेक्सन भने चाहिँ जस्तै कि मौसमलाई हामीले चाहिँ जोगाउनको लागि चाहिँ यो हामीले युज गर्दछौँ। जस्तै अर्को भने चाहिँ के छ त भन्दाखेरि एप्रोक्सिमेसन एन्ड इरर इन कम्प्युटेसन भनेको छ। एप्रोक्सिमेसन एन्ड इरर इन कम्प्युटेसनमा चाहिँ हामीले आउने चाहिँ हाम्रो चाहिँ एप्रोक्सिमेसन भ्यालु र हाम्रो इररहरू चाहिँ के हुन्छ त भनेर चाहिँ यहाँ छन्। जस्तै कि अर्को के भनेछ भने इट इज द एप्रोच डिजाइन अर युज टु सल्भ द कम्प्लेक्स म्याथमेटिकल प्रब्लम बाई युजिङ अ ओन्ली सिम्पल अर्थमेटिक अपरेसन भनिन्छ। जस्तै कि कुनै पनि खालको कम्प्लेक्स म्याथमेटिकल प्रब्लमहरूलाई चाहिँ यसबाट चाहिँ हामीले सजिलै रूपमा चाहिँ प्रब्लमहरू सल्भ गर्नु सक्छौँ। ओन्ली सिम्पल अर्थमेटिक अपरेसन दिस कल द न्युमेरिकल कम्प्युटिङ सिम्पल कम एन्सर करेक्ट एन्ड द इरर कमिङ हियर भने जस्तै कि सिम्पल रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ गर्नु सकिन्छ तर करेक्ट
एन्सर निकाल्न सकिन्छ, तर इरर पनि आउन सक्छ त्यहाँ चाहिँ भनेको छ। कम्प्युटर बेस्ड एल्गोरिदम म्याथमेटिक्स भन्ने पछाडि के हुन्छ, एल्गोरिदम म्याथमेटिक्सको बेस को कम्प्युटरमा आधारित र के हुन्छ भने न्युमेरिकल मेथड युजली इटरेसन मेथड इन क्यालकुलेटर इक्जाम डु दिस जस्तै डु दिस द प्रब्लम भनिन्छ। क्यालकुलेटर हामीले युज गरेर चाहिँ म्याक्सिमम हिसाबहरू गर्न सक्छौँ। अनि इरर इन द न्युमेरिकल कम्प्युटेसन वाइल द पर्फर्मिङ म्याथमेटिकल एन्ड द न्युमेरिकल क्यालकुलेसन सम एप्रोक्सिमेसन आर युज विच द इन्ट्रोड्युस इरर मे बी द एभाइलेबल एन्ड अनभाइटेबल इरर भनेको ट्रु भ्यालु माइनस एप्रोक्सिमेट भ्यालु भने चाहिँ हामीले लिएको भ्यालुमा चाहिँ पहिलाको भ्यालु क्या एप्रोक्सिमेट भ्यालु घटायो भने इएक्सबी माइनस एक्स ए गरियो भने हाम्रो ट्रु भ्यालु भने पछाडि एक्ज्याक्ट भ्यालु भइदियो। एप्रोक्सिमेट भ्यालु भनेको कम्प्युट भ्यालु क्या, कम्प्युट भ्यालु चाहिँ गरेर चाहिँ हामीले यसरी निकाल्न सक्छौँ जुन। अनि अर्को टाइप अफ इरर छ, इरर भनेको न्युमेरिकल इरर एन्ड प्रोसिड्युरल इरर पनि भनिन्छ। अनि द प्रोसेस अफ इम्प्लिमेन्टेसन अफ द न्युमेरिकल मेथड भनिन्छ। न्युमेरिकल मेथडको प्रोसेस इम्प्लिमेन्टेसन गर्नु भनेको चाहिँ न्युमेरिकल इरर हो। राउन्ड अफ द इरर भनेको चाहिँ कम्प्युटर इन फिक्स्ड नम्बर अफ द डिजिट आर युज द रिप्रेजेन्ट द एक्ज्याक्ट नम्बर इन्डिभिजुअल राउन्ड अफ द इरर नेग्लेक्ट भनेको जस्तै कि हाम्रो चाहिँ एक्ज्याक्ट भ्यालु जुनको छ फिक्स्ड भ्यालु नम्बरको डिजिटको भ्यालुलाई चाहिँ हामीले के भन्छ, राउन्ड अफ इरर भन्छ। चपिङ इरर भने चाहिँ के हुन्छ भने चाहिँ एक्स्ट्रा डिजिट आर ड्रप डिस्कार्ड भन्ने जस्तै कि 1.8 1 2 3 4 5 छ भने त्यसलाई 1.8 1 2 3 4 5 देखि पछाडि डिस्कार्ड गर्नु, 8 लाई डिस्कार्ड गर्नु हो क्या, त्यो भइदियो। अनि सिस्टमेटिक राउन्ड अफ भनेको चाहिँ द लास्ट रिटेन सिग्निफिकेन्ट डिजिट इज राउन्ड अफ बाई द 1 द फर्स्ट डिस्कार्ड डिजिट इज लार्जर देन द 5 टु द अदरवाइज द लिस्ट रिटेन डिजिट अनचेन्ज भन्यो। जस्तै कि एक्स इज इक्वल टु 16.66 छ, त्यसमा भन्यो चाहिँ वुड बिकम्स चेन्ज गर्दाखेरि जस्तै कि 16 छ भने त योभन्दा त 5 भन्दा ठुलो भएपछि यसलाई चाहिँ राउन्ड अफ गरेर 7 बनाउनु मिल्छ क्या, त्यो भनेको छ। 76.23 छ भने 76.23 नै हुन्छ, सेम नै हुन्छ। 5 भन्दा सानो भइदियो भने चेन्ज गर्नु पर्दैन, 5 सम्म आइदियो भने हामीले चेन्ज गर्छौँ, 5 भन्दा माथि आइदियो भने चेन्ज गर्छौँ, त्यसलाई राउन्ड अफ गर्छौँ, त्यो भइदियो। अनि त्यो सिमेट्रिक राउन्ड अफ द इरर चपिङ 1/2 द एटलिस्ट वर्ड्स द चपिङ इरर भइदियो। अनि त्यस पछाडि के हुन्छ, ट्रङ्केसन इरर भने चाहिँ सेम फाइनाइट नम्बर अफ द ट्रम के हुन्छ, इस्टिमेट द सम अफ द इन्फाइनाइट सिरिज भनेको जस्तै कि इन्फाइनाइट टु चेन्ज द फाइनाइट भनेको चाहिँ इन्फाइनाइटबाट चाहिँ फाइनाइटमा लानु भनेको चाहिँ त्यो भनेको चाहिँ के हुन्छ भने ट्रङ्केसन इरर हो क्या। जस्तै सम अफ द इन्फाइनाइट सिरिज छ 0 एक्स इज इक्वल टु 0 टु इन्फाइनाइट एन एक्सको पावर एन छ भने सम अफ फाइनाइट सिरिज भनेको एन इज इक्वल टु 0 टु आई एन एक्सको पावर एन हुन्छ। ई को पावर एक्स भनेको 1 + x स्क्वायर 2 फ्याक्टर प्लस एक्स क्युब बाई 3 फ्याक्टर डट ब्ला ब्ला हुन्छ। अनि त्यसपछि लङ फाइनाइट सिरिज भने चाहिँ डी को पावर एक्स क्यू इज इक्वल टु एन इज इक्वल टु 4 टु इन्फाइनाइट एक्सको पावर एन बाई एन फ्याक्टर भइदियो। यसरी चाहिँ हामीले चाहिँ जस्तै ट्रङ्केसन इरर भने चाहिँ इन्फाइनाइटबाट चाहिँ फाइनाइट नम्बरमा चेन्ज गर्नु भनेको चाहिँ ट्रङ्केसन इरर भइदियो। अनि इनहेरेन्ट इरर भने चाहिँ के हुन्छ, इनहेरेन्ट इरर भनेको चाहिँ यो भनेको चाहिँ के हुन्छ भने सम बेसिक म्याथमेटिकल assumption add for the simplifying the problem due to this assumption some error is possible at the beginning of the process भनेको चाहिँ जस्तै कि के हुन्छ भने इनहेरेन्ट इरर अर इनपुट इरर भने चाहिँ केही बेसिक म्याथमेटिकल एजुम्सनहरू हुन्छ, त्यसमा एड अथवा सिम्प्लिफाइङ गर्नुपर्ने हुन्छ प्रब्लमहरूको। जस्तै कि
ड्यु टु दिस एजुम्सन सम इरर भने चाहिँ केही सम इररहरू पोसिबल भएसम्म चाहिँ एजुम्सन गरेर चाहिँ त्यो प्रोसेसलाई चाहिँ स्टार्ट गर्न सकिन्छ भनेको छ। जुन कि अनि त्यस पछाडि के हुन्छ डाटा इरर भने चाहिँ एप्रोक्सिमेट फर द डाटा नट एक्ज्याक्ट हुन्छ। डाटा इरर भने एप्रोक्सिमेट भ्यालु पनि भनिन्छ। अनि त्यस कन्भर्जन इरर भने ड्यु टु द लिमिटेसन अफ द कम्प्युटर भने चाहिँ के हुन्छ कम्प्युटरको लिमिटेसन भनेको चाहिँ इनपुट इरर भयो। मोडुलिङ इरर भने चाहिँ टु सल्भ द न्युमेरिकल मेथड प्रब्लम म्याथमेटिकल मोडुलिङ इज डन हुन्छ। अनि त्यसमा ब्यालेन्स बिट्विन द लेभल अफ द एक्युरेसी एन्ड दिस कम्प्लेक्सिटी अफ द मोडल भनेको छ। जस्तै कि कुनै पनि एक्युरेसी लेभल अथवा कम्प्लेक्सिटीको मोडलको कम्प्लेक्सिटीसँग चाहिँ त्यसलाई चाहिँ एकअर्कामा ब्यालेन्स गरिन्छ। ब्लन्डर इरर भनेको ग्रोस इरर भनिन्छ मान्छेको कारणले गर्ने इरर अथवा इन्फर्मेसन मे बी कम टाइम्स द कजेज द सिरिज डिसास्टर इन द रिजल्टमा चाहिँ हाम्रो चाहिँ केही चेन्ज आउनु मेबी चेन्ज आउनसक्छ त्यो डिसास्टरको कारणले गर्दाखेरि चाहिँ। यति भइदियो गाइज होइन। हामीले चाहिँ न्युमेरिकल मेथडको फर्स्ट युनिटको चाहिँ हामीले चाहिँ यसरी चाहिँ गरियो। अब हाम्रो बाँकी रहेको चाहिँ इरर कम्प्युटेसनहरू पनि सक्यो। अब बाइसेक्सन मेथडबाट चाहिँ हामीले चाहिँ कन्टिन्यू फेरि भिडियो ल्याउने छौँ। थ्याङ्क यू एभ्रिवान।